काठमाण्डौ र ललितपुरको दोसारमा छ शंखमूल पार्क जहाँ बडेमाको शख देख्न सकिन्छ पछिल्लो समय शंख निहाल्न आउनेहरू मात्र नभई पार्कमा घाम ताप्न आउनेहरूको पनि कमी छैन हुन त अहिले पार्क त्यति रमणीय देखिँदैन केही समय अघि बागमती नदीमा आएको बाढ़ी पस्दा पार्कको सुन्दरता पनि बिग्रिएको हो नत्र त यो पार्क निकै सुन्दर थियो थरी थरीका फूलहरूसँगै साना पोखरीहरू देख्न सकिन्थ्यो शङ्खमूलले पाएको नयाँ रूप प्रति यहाँ घुम्न आउने एवं स्थानीय वासीहरू पनि दङ्ग पर्थे तर तत्काल त्यो सुन्दरता नभए पनि पहिलाको रूप फर्काउने कार्यमा स्थानीय वासी समेत लागि परेका छन् त्यसो त शखमुलेश्वर महादेव लगायतका मठ मन्दिरले पनि यो क्षेत्रको धार्मिक शोभा बढाएको छ ललितपुरको नौ नम्बर ओडामा अवस्थित सयौं वर्ष पुरानो जगत नारायण मन्दिर महाविनाशकारी भूकम्प ले पूर्ण रूपमा ध्वस्त पारे पनि अन्य सम्पदा भने यस क्षेत्रको धरोहरका रूपमा रहेका छन् त्यसमा पनि शङ्खमुलेश्वर महादेव मन्दिरमा दैनिक बिहान पूजा र साँझ आरती हुने गरेको छ स्थानीयका अनुसार रावणका भाइ विभीषणले मध्यरातमा रातमा आएर स्नान गरी शङ्खमुलेश्वर महादेवलाई जल चढाउने गरेको कुरा बुढापाकाहरूबाट सुनेको बताउँछन् स्थानीयका अनुसार रावणका भाइ विभी तमा आएर बागमती नदीमा स्नान गरी शङ्कर मुलेश्वर महादेवलाई जल चढाउने गरेको कुरा बुढापाकाहरूबाट सुनेको बताउँछन् त्यसो त स्थानीय पुरुषोत्तम केसी मन्दिर पुरिएको अवस्थामा रहेको र रह। बालुवा झिक्ने क्रममा भेटिएको खुलासा गर्नुहुन्छ मैले जाने बुझे अनुसार अहिलेसम्म बुझेको पहिलो शङ्करमलेश्वर महादेव भन्ने चाहिँ चाहिँ नि यहाँ अवस्थामा थियो हुनु नि बाल बालुवा झिक्ने क्रममा चाहिँ नि यो चाहिँ नि अब बिरालो हुँदै गयो अनि एक साल अलिकति ढुङ्गो देख्यो अर्को अलिक साल झुङ्गो देख्यो यस्तै हुँदै जाँदाखेरिमा निरन्तर बालुवा झिक्दै गयो नदी भिरालो हुँदै गयो अनि त अलिअलि देखिन थाल्यो अनि उत्सुकता बढ्यो यो झन्मानसमा हाम्रो समाजमा आहो यो त मन्दिर रहेछ यहाँसम्म हेर्दै जाँदा थाहा भयो नि अनि त्यसपछि हाम्रा टोलका चाहिँ जाने मान्यजनहरू जा सबैजना समाज बसेर कुराकानी गरेर सबै भलाकुसारी गरेर अनि यो मन्दिरको जाने स्थापना सायद उन्चास सालमा होला उनन्चास सालमा बनाउँदा गर्दा उहाँहरू त दिवङ्गत भइसक्नुभयो जसले यो मन्दिरको चाहिँ संरक्षण गर्न यसको स्थापना कालदेखिको ठुलो आफ्नो अमूल्य समय दिएर जानुभयो उहाँहरू है बित्नुभयो पनि बचेको यो समरता संरक्षणलाई चाहिँ नि जोसकेको हाम्रो यहाँ एउटा सानसानो टिम छ अनि त्यो टिमले पनि गरेका छौँ ठाउँ पनि शङ्खमुलेश्वर महादेव यो हराइरहेको महादेव भन्ने चाहिँ सबलाई थाहा थियो महादेव मन्दिर कहाँ कहाँ भन्ने थाहा थियो अनि पछि चाहिँ यो चर्चा परिचर्चा बढ्दै गयो नि प्रशंसा बढ्दै गयो बढ्दै जाँदाखेरिमा अनि मान्छेले अनुमान पनि गरे अनि एकजना चाहिँ एकदम पण्डितले पनि भन्नुभएको थियो नेपाल महात्ममा शङ्खमूल महादेव भने चाहिँ नि पहिले हराइरहेको दर्शन गर्न बाँक अब धेरै वर्षको बाद फेला पऱ्यो हो भने भन्नुभयो उहाँले नि विश्वास विश्वासिलो चाहिँ आधार दिनुभयो के कुन चाहिँ वेद शास्त्रमा के उपमा त्यो मैले भन्न त्यसो त पार्क घुम्न आउनेहरूले मन्दिरको पनि दर्शन गर्छन् तर फेरि कोरोना जोखिम बढेकाले अहिले बिहान र साँझमा स्थानीय बाहेक दिउँसोमा अन्य भक्तजनको उपस्थिति शून्य नै हुने गरेको छ तर पनि यसलाई धार्मिक पर्यटन क्षेत्रका रूपमा संरक्षण गर्न स्थानीयवासी निकै लागि परेका छन् यसलाई संरक्षण गर्न हाम्रो पुरै जारी छ कति कामहरू चाहिँ नि के अलिकति अगाडि पनि भइसकेका छन् कति कामहरू वडाले पनि जानकारी पाएको छन् यो संरक्षण गर्ने काममा हाम्रो यो शङ्कमुलेश्वर रामायण भजन परिवार त्यसपछि त्यसँग आश्रित सबै समस्त चाहिँ सज्जन महानुभावहरूको न्यानो सहयोग भेटिरहेको छ अलि ढिला सोचिल भइरहेको छ गभर्मेन्टको प्रशासनले भनेको निर्देशन पनि मान्नै पर्यो यहाँको संरक्षणलाई पनि त्यही हिसाबले हेर्नु पऱ्यो अनि यसरी चलिरहेको छैन ठुलो तीर्थ हो पहिले पहिले त खुब मेला लाग्थ्यो मान्छे यहाँ सिडी सिरिसम्म पानी आउँथ्यो अब संरचना अर्कै अर्कै भयो जस्तो मान्छेको नाम धेरै छ शिवको नाम सहसै कतै मुले ठाउँको नामबाट शङ्ख हुन हुनु गयो होला नि कतै त्यस्तै किसिमले नाम नामाकरण हुँदै गयो होला नि सबै एकैचोटि त स्थापना भएको होइन नि अलग अलग समयमा आफ आफआफ्नो समयअनुसार भयो होला ऐतिहासिकता त्यो त मैले जाने अनुसार बुझेअनुसार यस्तै बुझेको छु मैले मन्दिरमा शङ्ख रामायण भजन मण्डल पनि रहेको छ जुन स्थानीयकै सक्रियतामा दुई हजार अन्ठाउन्न साल स्थापना गरिएको हो भने मन्दिर दुई हजार एकचालिस सालको आसपासमा भेटिएको थियो नजिकैबाट बग्ने बागमती र नदी पारिपट्टि ललितपुरको प्रसिद्ध देवीस्थल पनि भएकाले यो क्षेत्रले आध्यात्मिक महत्व पनि ओगट्न सफल भएको स्थानीयको बुझाइ छ पक्कै पनि यस्ता ऐतिहासिक सम्पदाहरूको संरक्षणमा जो कसैको नजर पुग्न आवश्यक छ ओमकार टेलिभिजनका लागि क्यामेरामा ओम बुढा थोकीका साथमा शान्ता लम्साल काठमाडौँ